ल पार्किङ सार्किङ पाइएन जे पर्ला पर्ला यहीँ रोक्दिएँ मैले ल अब समातेर लगेँ नि लगोस् हजुर ए ढोका अगाडि भयो आम्बो मान्छे कति कति ग्रामको हो त यो 10 ग्राम 20 ग्राम 50 ग्राम दिउँसै त यस्तो उज्यालो देखेछ यो सानो कचुवा हामीले लिँदैछौँ है त हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल रान्जो अब तिहार पनि आइसकेको छ अब आज चाहिँ धनतेरस अब आजको दिनमा चाहिँ यसो केही सामानहरू किनेर अब घरमा ल्यायो भने चाहिँ एकदम वर्षभरि नै फलिफाप हुन्छ अरे है अब त्यसैले आज हामी अब चाँदीको सिक्का किन्न जाँदैछौँ अनि यसो झिलिमिलीहरू अब के छ बजारमा होइन यसो बजार घुम्न जाँदैछौँ अब किन्न सके त सुनै किन्दा राम्रो हुन्थ्यो सुनको कोइन होइन अब हिजो भर्खर तोलामा 11500 बढ्यो अरे अब पछि कुनै दिन यसो भाउ घटेको बेलामा किन्नुपर्छ है अब अहिलेलाई चाहिँ यसो बजारतिर डुलौँ है त गाइज हामी चाहिँ अहिले पानी पोखरी आइपुग्यौँ अब नाम चाहिँ पानी पोखरी छ अब यतातिर पोखरी चाहिँ छैन है अब पहिला पहिला थियो अरे भन्थ्यो खै अब अहिलेसम्म देखाएको छैन मैले पानी पोखरीको पोखरी यसो हाम्रो गाइजहरूलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला I feel like I'm losing my mind. Is everybody in the world blind? Please Lord give me a sign, a sign. अब तिहार लाग्यो अब तेल हाल्नेहरूको लाइन टनाटन छ ल अब यहाँ तेल अलि राम्रो पाउँछ भन्थ्यो खै मलाई चाहिँ जहाँ हाले नि उस्तै लाग्छ सट्ट ल यो धरारा देख्ने बित्तिकै यो धराराको एक ड्रोन सट हान्न मन लाग्थ्यो पहिलादेखि अब कहाँ बसेर हान्ने खै यस्तो दिउँसो नि कस्तो के भयो क्या यो भने क्या दामी बाइक यार कुन बाइक हो यो युनिक नाम के रहेछ ओहो प्रनाउन्सिएसनै गर्न गाह्रो खालको बाइक रहेछ ल अब यहाँ बस यसरी ठेल्नु पर्ने भएछ हाम्रो ट्राफिक सरहरूले बस ठेल्दै हुनुहुन्छ ल लास्टै जाममा परियो अब न्यु रोडको गेट आउन लाग्यो अब यहाँसम्म आइपुग्दा पसिनै आयो ल निधारबाट यस्तो हेलमेट लाएर यस्तो घाममा ल पुरै यहाँ त अहिले त गाडी पनि जान्दै रहन्छ है ल जानुहोस् फाइनल्ली न्यु रोड गेट आइपुग्यो ल लास्टै जाम झेल्नु पर्यो अब पहिला हामी चाँदीको यसो सिक्काहरू कचुवा के पाइन्छ अब पहिला त्यो किन्छौँ अनि त्यसपछि झिलिमिली किन्छौँ अब तिहारको बेलामा चाहिँ यस्तो हुन्छ ल न्यु रोड यो माला एकचोटि कति लिँदो रहेछ बुझौँ है दाइ यो मालाको कति हो 1500 कतिको 1500 20वटाको एउटाको कति एउटा बेच्दैन हैट अब त्यो 15-20वटा किनेर त के गर्ने है अब बाइकलाई पहिला पार्किङमा राखिदिनु पर्यो 25 रुपियाँ चेट फेरि पार्किङ राख्ने बित्तिकै ल ठाउँ पनि छैन यार यहाँ हेर्न रञ्जना कहाँ राख्ने दाइ बाइक कता राख्ने यता छैन यहाँ राख्न त भएन है ए आयो ल एकजनाले निकाल्न लाग्यो भने त होइन रहेछ त्यहाँ ल झर रञ्जन झर म पार्किङ गरेर आउँछु है पैसो तिरेर पार्किङ गर्छु भन्दा पनि समस्या छ ल यार थेट अनि त्यही भएर मलाई साइकल राम्रो लाग्छ क्या अब साइकलमा आयो भने नि फेरि कहाँ बान्ने फेरि है चोर्देला भने डर पार्किङ सार्किङ पाएन ल फर्केर आएँ अब यो पार्किङकोमा होइन यो नन पार्किङकोमा चाहिँ राखिदिनु पायो जय शम्भो दाइ एकचोटि दाइ
छैन एउटा ठाउँ छैन त बाइक राख्ने उता नि छैन हेरेर आइसक्यो भने हजुर अन्डरग्राउन्ड ल पार्किङ सार्किङ पाइएन जे पर्ला पर्ला यहीँ रोकिदिएँ मैले ल अब समातेर लग्यो नि लगोस् हजुर ए ढोका अगाडि भयो ए ए ओहो गाह्रो छ हजुर गाह्रो छ ए ए ल म यहाँ राखिदिन्छु नि ऐट यहाँ पनि खुल्ने बेला भयो रे के हो यो सहकारी ए कुमारी ब्याङ्कै रहेछ त हर हर शम्भु ल यतै राखियो बाइकलाई चाहिँ अब यो गोल्ड एन्ड सिल्भर हाउस भन्नेमा चाहिँ हामी भित्र पस्दैछौँ यहाँ पनि प्याकै छ ल आम्बो मान्छे ल यहाँ चाहिँ यस्तो यस्तो खालको कोइनहरू छ ल यो कति कति ग्रामको हुँदा यो 10 ग्राम 20 ग्राम 50 ग्राम उयो यो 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 ठुलोको कति हुँदा यो 2300 2300 अनि यो 10 ग्राम 1150 1100 यो 2300 को लगन त हुँदैन 2300 के हो ल कोइन हामीले 4वटा लियौँ है एउटा हामीलाई अनि अरूको 2-3टा बहिनीहरूलाई हामीले चाँदीको कोइन चाहिँ लियौँ होइन अब यसो चाँदीको कचुवा लिनलाई तल जाँदैछौँ हजुर कस्तो श्रीयन्त्र हेरौँ न कस्तो कस्तो छ अब श्रीयन्त्र भनेको चाहिँ यो वाला है माथि यो भएको आउँछ ए ए यस्तो श्रीयन्त्र यो चाहिँ यो वाला हुन्छ यो हो श्रीयन्त्र भनेको हजुर कछुवा श्रीयन्त्र अनि यो त्यो वाला कछुवै भयो यो वाला चाहिँ खदिलो वाला 26 तोला 26 तोला 48 यो रेट चाहिँ कति कति हो यो रेट हेरिकन हो यो 10,100 8,100 6,100 यो यसको चाहिँ हेर्नै पर्छ 1200 यसको म सोधेर गरिदिन्छु नि यो श्रीयन्त्र भएको चाहिँ के हुन्छ श्रीयन्त्र भएको हजुर यो झर्छ यो फुकिन्छ निस्किन्छ राम्रो हुन्छ त यो श्रीयन्त्र यसको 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 बुझ्दिनु न कति हो यसको अरू हटाइदिनु हजुर अरू हटाइदिनु हटाइदिनु पनि हटाइदिनु है हुन्छ यो हेर्नुहोस् त यो नि राम्रो छ कि किन यो राख्नु त कति हो 6,100 यसको बिजुन तल यसको श्रीयन्त्रको भयो त अरू हटाइदिउँ है सबै लास्टै ठुल्ठुलो खालको मात्र रहेछ अब हामी अर्को पसल लाग्दैछौँ ल अब कोइन चाहिँ किनियो अब कचुवा चाहिँ अब यसो यताउता पसलहरू चार्दैछौँ है अलिक चित्त बुझ्ने खालको पाइरहेको छैन अब हामी झिलिमिली किन्न चाहिँ जाँदैछौँ अहिले ठ्याक्कै यो सिभिल मलको अपोजिटमा छौँ हामी अब यहाँनिर चाहिँ एउटा पुरा ठुलो होलसेल छ क्या एउटा अब उता पनि सबै यस्तो अन्डरग्राउन्ड पार्किङ भयो भए कति सजिलो हुन्थ्यो ल सरर गए पार्किङ त्यही झिलिमिलीहरू हेरौँ न कसरी छ मिटर 90 100 त्यस्तै पर्न जान्छ तर सेतो मात्रै छ त्यसमा ए अनि यो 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 सबै कलरमा आउँछ यो चाहिँ कति हो मिटर मिटरको कति हो यो चाहिँ 21 मिटर हो हजुर 1850 पर्छ कनेक्टर सनेक्टर सबै आउँछ यो चाहिँ यहाँबाट टक्क यसरी थिच्यो भने पुरा यस्तो झिलिमिली टर्न नै चेन्ज हुन्छ कति 21 मिटर भन्नुभयो होइन 1850
एउटा पार्किङको टिकट ऊ पनि दिनु न है युट्युब च्यानल हजुर भिडियोहरू गाइस यो चाहिँ 1 घन्टा पार्किङको फ्री टिकट सामान किन्यो अब यहाँबाट झिलिमिली किनेर हामी फर्किँदैछौँ होइन अब माथि एउटा पार्किङको टिकट पनि दिएको थियो त्यो एउटा टिकट पनि हामी दिँदैछौँ ल अब यहाँनिर झिलिमिली किन्न आउनुको चाहिँ अब छुट्टै कहानी छ है अब झिलिमिली एउटा सस्तो पनि पाइन्छ धेरै भेराइटीहरू पनि छ होइन अब यहाँ माथिबाट एक ड्रोन सट पनि हानेको थिएँ धरहराको है अब यताउताबाट हान्न अलि रिस्क हुन्छ अब धरहराको एक ड्रोन सट हेरौँ है त गाइस चाँदीको कचुवा खोज्ने क्रम चाहिँ हाम्रो जारी नै छ है अब बिचमा झिलिमिली आइपुग्यो अब यो सानो सानो चाँदीको राम्रो नहुने ठुलो ठुलो राम्रो त हो नि 10-12 हजार भन्ने रहेछ अब खै के पो हुन्छ अब हेर्दै जाऊँ अब यसो अरू 1-2वटा पसलहरू हामी जान्छौँ है यो माला कसरी हो दाइ यो माला कसरी हो हजुर कतिवटा हुन्छ झुप्पामा 20वटा एउटा दुईटा चाहिँ पाउँदैन कति ओहो वाइट यो बेलायमा फुल किनेर रोप्यो भने चाहिँ राम्रो हुने रहेछ ल यहाँ पनि पुरा नो इन्ट्री गेट लगाएको रहेछ गाडीहरूको लागि चाहिँ अब बाइक हुनु पनि फाइदै हुन्छ कहिलेकाहीँ आम्बो झिलिमिली बवाल बनाएर रहेछ ल अब यहाँ राति भए यस्तो दामी देखिन्थ्यो पुरा वार्म लाइट सलल्ल बल्या छ ल अब दिउँसै त यस्तो उज्यालो देखेको छ अब यहाँ राति त बाबा टोइन्ट अब लक्ष्मी पूजा दिनमा नि एकचोटि यसो यतातिर घुम्न आउनुपर्छ चहल पहल कस्तो छ यताको हेर्नु पऱ्यो नि अब उताबाट नो इन्ट्री गर्दा नि यहाँ भिड चाहिँ भिडै छ ल बाटोको दाहिनेपट्टि पार्किङ देब्रेपट्टि सब बेच्न राखेको ल गाइस महानगरले छुट दिएको हो कि के हो भन्ठानेको प्रहरी बल भनेर आइहाल्यो ल सब मान्छेहरू बोरासोरा बोकेर भाग हुन थाल्यो ल यो तिहारको बेला नि नदिने भयो अब एक हिसाबले राम्रो पनि हो नराम्रो पनि हो अब खैके आफ्नो भ्यूमा अब आफै ठिक यही लिउँ त यो कति 2500 मिलाएर कसरी आउँछ यो त 2000 फाइनल्ली 2300मा यो सानो कचुवा हामीले लिँदैछौँ है त भोलि पर्सि ठुलो लिन आउनुपर्छ यो चाहिँ अनि कचुवाको प्लेट बेला बेलामा यहाँ बाइक पनि हेर्न आउनुपर्छ भने गाह्रो पो छ त हो मलाई नि $2800 यो अलि मिलाएर योभन्दा सानो पाइएन है ल के गर्नु त रञ्जन अब ल कचुवा मात्रै दिनु नि त दाइ ल यो प्लेट अब पछि लिऊँ ल अब यहाँबाट फाइनल्ली 3-4वटा पसलमा चारेर सानो एउटा कचुवा 2300को मात्रै है कचुवा लियो अब यहाँ ठुल्ठुल त फेरि 15-16 हजार भन्ने रहेछ अब मान्छे हिँड्ने ठाउँमा बाइक लिएर आएपछि अलिअलि गाह्रो हुन्छ आङखोरा चाहिने एउटा तामाको आङखोरा हजुर ल
हजुर ल है हाम्रो दाइले उहाँ आउँछ के झऱ्यो ठाउँ सानो भयो है यस्तो ठुलो कचुवाको यो कति भन्नुभएको 750 अनि यो चाहिँ फोल्डिङवाला कचुवाको सिल निकाल्न मिल्छ यसको 1250 ल चाँदीको त लास्टै महँगो यस्तो ठुलो यत्रो ठुलो चाँदीको किन्न पऱ्यो भने त 1500 र 1000 ल एउटाको 500 दुईटा लिने कि एउटा लिने ल हालिदिनु नि त दाइ अब 500 फाइनल रेटै त्यही भयो त ए ल धन्यवाद 400 ग्राम हजुर ल हाम्रो यहाँ भाइहरूले यस्तो दामी कमल फुल बेच्न राखेको रहेछ यो पनि एउटा दुईटा लिएर जानु पर्यो दुईटाको 100 रुपियाँ ल कमलको फुललाई एकदम सुरक्षितसँग ब्यागमा राख्यौँ ल अब घर पुग्दासम्म राम्रै भयो हुन्थ्यो अब गोप्रोको ब्याट्री पनि 10% भइसक्यो है अब हामीले आज के सामान किन्यौँ अब हामी घर गएर हेरि नै हाल्छौँ अब झिलिमिलीहरू पनि यसो हाल्नु पर्यो है अब तिहार लागिसक्यो अब एकैचोटि घर पुगेर भेटौँ त गाइस अब यो जामसाम यस्तै हो अब बेलुका झन् यहाँ कति जाम हुने हो अब यो महानगर प्रहरीले के उठाएछ त खै यो त खाली जस्तो छ त यस्तो उठेर हेर्दा पनि देखिएन ल आजको हाम्रो सपिङ चाहिँ यति नै हो अब धनतेरसको दिनमा चाहिँ यो कुच्चो किन्नुपर्छ भनेर हामीले कुच्चो एउटा लिएको छौँ दुईटा फुल दुईटा आङ्खोरा यो चाहिँ एउटाको 500 रुपिस अनि यहाँ चाहिँ 4वटा चाँदीको सिक्काहरू छ यो चाहिँ 20 ग्राम है एउटाको 2300 रुपियाँ परेको छ अब यो तीनटा चाहिँ अहिले बहिनीहरूलाई दिन जानुपर्छ अनि यो पाइताला पनि एउटाको 30 रुपियाँ रे अब यो पालि हामीले ठुलो कचुवा चाहिँ किन्न सकेनौँ अब सानो खालको कचुवा किनेको छौँ है लास्टै महँगो हुने रहेछ कचुवा नि यो चाहिँ 2300 पर्यो अनि 50 मिटरको झिलिमिली यो चाहिँ 1850 पर्यो है अब म एकचोटि कोइन दिन जान्छु है त गाइस ढ्यान्टारान ल हाम्रो बुढाबुढीहरूको चाँदीको सिक्का आइपुग्यो ल पुनमको सपिङ हो क्या यो चाहिँ ल धन्यवाद के लिएर आयो हैट यस्तो लगाएपछि त अनि के हुन्छ ल अब आज धनतेरसको दिनमा चाहिँ चाँदीको सिक्का पनि किनियो है ल गाइस सबैजनालाई ह्याप्पी धनतेरस है अब आजको भ्लग चाहिँ म यहीँ इन गर्दैछु ल बाइ बाइ गाइस